वेट अ मिनट, आगे बढ़ने से पहले ये नीचे वाला लाल बटन ऐसे दबा दो और उसके साथ वाला बेल आइकन दबाना तो बिल्कुल भी ना भूलना, लाइक दिस। बता कर थक गया हूं, पर डू इट प्लीज, बेल आइकन, डू इट, डू इट, डू इट। तपाईमाथि त आक्रमण सुरु भयो नि पछिल्लो समय। तपाईले किन हिन्दी भाषा बोल्नुभयो नेपालको पार्लियामेन्टमा? नेपाली भाषा बोल्दा हुन्थेन? हिन्दी नेपालको भाषा हो र हामी नेपालको भाषा भनेर हामी नेपालको संसदमा 2047 सालदेखि हिन्दीमा बोलिराखेका छौं। नेपालको संविधानमा कतै पनि लेखेको छैन कि हिन्दीमा बोल्नुहुन्न र पछिल्लो जनगणनामा चाहिँ हिन्दी चाहिँ नेपालमा बोलिने भाषा हो। 123 कि 125 भाषा मध्ये 19औं नम्बरमा चाहिँ 19th नम्बरमा चाहिँ हिन्दी हो। हिन्दी अहिलेसम्म नेपालीहरूले जहिले पनि नेपाली भाषा बोलिरहेछन्, राष्ट्रिय भाषा हो, सबैले मानेको भाषा, साझा भाषा हो। म एउटा प्रश्न सोधौं, आज तपाई मधेसमा जानुस् त, राजा महेन्द्रले चाहिँ तपाईको 1960 मा हिन्दी प्रतिबन्धित गरे। पहिला हिन्दीमा त्यहाँ पढाइ हुन्थ्यो, सरकारी कार्यालयमा कामकाज हुन्थ्यो, तर आज पनि मधेसका व्यक्तिहरू कति सहज ढंगले हिन्दीमा कुरा गर्छन्। किनभने हिन्दी उहाँहरूको जिनमा छ। तर नेपाली पनि छ नि त, जिनमा नेपालीहरूको। नेपालीहरूको जिनमा नेपाली छ, अनि तर मधेसको जिनमा हिन्दी छ। मधेस पनि त नेपालको भूभाग हो नि त सायद। तर मधेस मधेस हो। कसरी मधेस मधेस हुन्छ? तर मधेसको आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो वेशभूषा फरक छ। फेरि तपाईले हिन्दी भाषा बोल्दाखेरि धेरै आलोचना भएको छ नि त विगतदेखि आजसम्मको। धेरै समर्थन पनि भएको छ। कहाँ भएको छ समर्थन? भएको छ, देखाउनुस्। तपाई हेर्नुस् सोशल मिडियामा आज कसले समर्थन गरेका छन्? तपाई सोशल मिडियामा हेर्नुस्, तपाई सीकेलालजीको लेख आइसक्यो त्यो हेर्नुस्, दीपेन्द्र झाजीको लेख आइसक्यो त्यो हेर्नुस्, र होल पूरा एन्टायर युथ अहिले के बुझिसके, ओहो हिन्दीमाथि किन आक्रमण हुन्छ भने यो हाम्रो राजनीतिक शक्तिको प्रतीक हो। यो राजनीतिको क्षेत्रमा संसद एउटा राजनीतिक थलो हो, यो त हाम्रो शक्तिको प्रतीक हो भनेर हामी माथि आक्रमण भइरहेछ। होइन, संसद त जनताको प्रतिनिधिले बोल्ने ठाउँ हो नि त, थलो हो नि त, हैन? साझा संसद विभिन्न व्यक्तिहरूको पनि प्रतिनिधित्व गर्ने ठाउँ हो। अनि जनताको प्रतिनिधिले त जनताले के चाहेका छन्, जनता कुन भाषा बढी बुझ्छन् तपाईलाई थाहा छैन? नेपाली भाषा बढी बुझ्छन् नि नेपाली जनता त। हिन्दी भाषा बढी बोल्छन् म भन्दैछु भने तपाई मान्नुहुन्छ? हिन्दी मधेसको सम्पर्क भाषा हैन, मधेसको होला तर समग्र देशको भाषा हो नि हिन्दी भाषा। नेपाली र मधेसको बीचको सम्पर्क भाषा। हिन्दी खस भाषाको उदय हुनुभन्दा अघि यहाँ लिच्छवी कालदेखि यो स्थानमा, यो काठमाडौँमा प्रयोग भएको भाषा। हिन्दी आज नेपालीहरूको जनजीविकाको भाषा। चाहे भारतमा लाखौं नेपाली गएर कमाउन् या फेरि मिडल इस्ट कन्ट्रीमा जाउन्, उहाँहरूको बोल्ने भाषा हिन्दी हो। हैन, हिन्दी भाषालाई आज तपाईले जसरी बखान गरिरहनु भएको छ, व्याख्या विश्लेषण गरिरहनु भएको छ, नेपाली जनताले मन पराएको छैन नि तपाईँको शब्दलाई। नेपाली भाषीहरूले मन पराएका छैनन्। नेपाली भाषी र नेपाली त्यो पनि भन्नुस् न, समग्र देशको कुरा गर्नुस् न। तपाईँ एउटा समुदायको, एउटा वर्गको, एउटा जातको कुरा नगर्नुस् न। समग्रताको मतलब विविधता हुन्छ। हामीले समग्रता विविधतामा खोज्नुपर्छ। त्यसैले हिन्दी र नेपाली दुवै नेपालको भाषा हो र दुवै भाषालाई हामीले सम्मान गर्नुपर्छ। यसको चाहिँ सम्मानित स्थान हुन्छ। त्यसमा तपाईले नेपाली भाषा बोल्नुस् न त पार्लियामेन्टमा। मैले भनिहाले त्यो आज तपाईले घोषणा गर्नुस् न सरिताजी, आजबाट म नेपाली भाषा बोल्छु। किन? नेपाली जनताको माग छ। त्यो राजनीतिक स्थल हो र हामी यही हिन्दी भाषा नेपालको भाषा हो, यो राजनीतिक मागसँग चाहिँ सद्भावनाले सङ्घर्ष गरेको। अनि गर्दा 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 हामी संविधान सभामा आयौं। संविधान सभा 1 मा हामीले हिन्दीमै शपथ ग्रहण गरेका छौं। मन्त्री भएर पनि हिन्दीमा शपथ ग्रहण गरेका छौं, हिन्दीमा बोलिराखेका छौं। त्यसैले हिन्दी पनि नेपालको भाषा हो। हैन, तपाईकै पार्टीका शीर्ष नेताहरू बाबुराम भट्टराई, उपेन्द्र यादवले त हिन्दी बोल्नुहुन्न। बाबुराम भट्टराई, राजेन्द्र श्रेष्ठले त हिन्दी बोल्नुहुन्न। अब हेर्नुस्, बाबुराम भट्टराईजी अस्ति मधेसमा गएर रौतहटमा यो पार्टीमा आइसके पश्चात उहाँ रौतहटमा गएर हिन्दीमा भाषण गर्नुभयो, कुर्ता पजामा लगाएर। त्यो पनि त तपाईलाई याद हो? होइन, तर पार्लियामेन्टमा अहिलेसम्म बाबुराम भट्टराईले हिन्दी बोल्नु भएको छैन, उपेन्द्र यादवले बोल्नु भएको छैन। त्यो बेग्लै कुरा हो। तपाईको पार्टीको कार्यकारी अध्यक्ष हो नि त। उहाँ गोर्खाबाट आउँदै हुनुहुन्छ। हाम्रो भाषिक विविधताको हामी पक्षधर छौं।
त्यसले गर्दा नेपाली भाषाको पनि सम्मान छ, नेवारी भाषाको पनि सम्मान छ, हिन्दी भाषाको पनि सम्मान छ, राई भाषाको पनि सम्मान छ। हामी स्विट्जरल्यान्ड हुने ख्वाब राखेका छौँ। स्विट्जरल्यान्डमा जति भाषा बोलिन्छ त्यहाँ व्याख्या हुन्छ, इन्टरप्रिटेसन हुन्छ। तपाईँ संयुक्त राष्ट्र सङ्घमा जानुहोस्, हो यो भाषा भनेको मानिसको संस्कृति, मानिस होइन, तपाईँलाई जुन भाषा सजिलो लाग्छ त्यही भाषा बोल्ने पनि मलाई थाहा छ। मातृभाषाको कुरा किन गर्छौँ? तर आज नेपाली जनताको चाहना मातृभाषा बोलोस् भन्ने हो नि त साहित्यगिरीले। नेपाली जनता र नेपाली भाषाभाषी दुईटा फरक कुरा हो। त्यो पनि सम्पूर्ण नेपाली भाषा पनि विरोधमा छैनन्, केही छन्। त उहाँहरू बिचराहरू अहिले वास्तविकता बुझ्नु भएको छैन। किनभने तपाईको पञ्चायत कालमा राजा महेन्द्र आइसके पश्चात जुन खालको शिक्षा पद्धति यहाँ लागू गरिएको छ, त्यसले गर्दा त्यो जुन पुस्ताको जुन सोशलाइजेसन भएको छ, त्यो सोशलाइजेसनले गर्दा उहाँहरूलाई पुरा ज्ञान छैन। नेपालको इतिहास 300 वर्ष मात्र पुरानो होइन, सबभन्दा पुरानो देश हो नेपाल, साउथ एसियाको। र यहाँ 2100 वर्ष अगाडिको इतिहास तपाईँ हेर्नुहुन्छ भने हिन्दीमा छ। पृथ्वीनारायण शाहको पालामा हिन्दीमा आग्रह छ तपाईँलाई। तपाईँ एकदम अध्ययनशील मान्छे पनि हो, पढे लेखेको मान्छे, बुझेको मान्छे। यो देशको राष्ट्रियताको बारेमा तपाईँ आजको दिनमा किन चट्टान जस्तो अडिन चाहनुहुन्न? नेपाली जनताको भावनामाथि तपाईँ किन खेलवाड गर्नुहुन्छ? म नेपालका लागि चट्टान जस्तो अड्छु, तर हरेक भाषाभाषीको स्वतन्त्रताको लागि पनि म चट्टान जस्तो अड्छु। अड्नुहुन्छ? अब नेपाली भाषा म बोल्छु पार्लियामेन्टमा भनेर तपाईँ भन्न सक्नुहुन्छ? मैले नेपाल र नेपाली अलग, म नेपाल देशको लागि होइन, नेपाल देशको लागि हो, तर नेपाली भाषा बोल्नुहोस् न। आज घोषणा गर्नुहोस् न। अहिले बोल्नुभयो पार्लियामेन्टमा। मेरो आग्रह किन? जनताको माग छ, नो हिन्दी भाषालाई पार्लियामेन्टमा प्रयोग नगर्नुहोस् तपाईँले। म यहाँ तपाईँसँग नेपालीमा बोलिरहेको छु, यो पर्याप्त भएन? होइन, पार्लियामेन्टमा पनि तपाईँ नेपाली भाषै बोलिदिनुहोस् न। जसरी तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रम बोलिरहनु भएको छ, त्यो सम्भव छैन। त्यो सम्भव छैन। अनि तपाईँको पार्टीका सबै नेताहरूले नेपाली भाषा बोल्नु हुने, अनि तपाईँले चाहिँ हिन्दी भाषा बोल्नुपर्ने कारण के, आधार के? रेणुजी हिन्दीमा बोल्नुहुन्छ, अमृताजी हिन्दीमा बोल्नुहुन्छ, राजेन्द्र महतोजी पहिला हिन्दीमा बोल्नुहुन्थ्यो। अर्को कुरा अहिले महन्त ठाकुर त अहिले नेपाली बोल्नुहुन्छ। होइन, ठिक छ, उहाँ बोल्नुहुन्छ, तर हामी आग्रह गर्छौँ हिन्दीमा बोल्नुहोस्। किनभने जुन चाहिँ तपाईँको संविधान अहिले संसदमा कुन भाषा कुन मान्यले चुज गर्नुहुन्छ, त्यसमा त यी सबैजना नेताहरूले हिन्दी लेख्नु भएको छ। त हामी उहाँलाई स्मरण गराउँछौँ। होइन, हिमालको जनताले त नेपाली भाषामा तपाईँले बोलेको नेपाली भाषा बोलिरहेको छु। पार्लियामेन्टमा बोल्दाखेरि तपाईँले नेपाली बोल्दाखेरि सबैले बुझ्छन्। हिमाल पहाड तराई सबैले बुझ्छन्। हिमाल पहाड तराईका सबैजना हिन्दी बुझ्छन्, हिन्दी गाना गीत सुन्छन्, हिन्दी सिनेमा हेर्छन्। बोल्ने अभ्यास छैन होला, तर सुनेर बुझ्ने सबैको क्षमता। तपाईँले हिन्दी भाषामा बोलिसकेपछि धेरै विरोध भयो र गङ्गा चौधरीले त भारतीय चेलीको दादागिरी भन्ने शब्द प्रयोग गर्नुभयो नि। तपाईँको दादागिरी हो पार्लियामेन्टमा? पार्लियामेन्टमा कसैको पनि दादागिरी हुँदैन, उहाँले गलत बोल्नु भएको छ। पार्लियामेन्ट भनेको विचार गर्ने स्थान हो, छलफल गर्ने स्थान हो। उहाँले बुझ्नु भएन पार्लियामेन्टको महत्त्व। पार्लियामेन्ट भनेको के हो उहाँलाई ज्ञानै भएन। पार्लियामेन्टमा कसैको दादागिरी चल्दैन, उहाँले गलत बोल्नु भएको छ। तर गङ्गा चौधरीले तपाईँलाई चेतावनी दिनुभएको छ, चुनौती पनि दिनुभएको छ, अङ्गीकृत नागरिकता छ सरितागिरीको। त्यसले के हुन्छ फरक? आज भारतीय चेली उहाँ, म वैवाहिक, उहाँले भारतको पक्षमा चाहिँ वकालत गर्नुहुन्छ, नेपालीको होइन, नेपाली नेपाली जनताको होइन। मात्र होइन, म नेपाली बुहारी पनि हो। त्यो किन बोल्नुहुन्न? म नेपालमा विवाह गरेर आएपछि म नेपालको बुहारी हो, त्यो किन बोल्दैन? त्यो राजनीतिक स्वार्थ लुकेको छ। किनभने भारत विरोधीहरूले राष्ट्रवाद ल्याउनु छ, अनि कुनै पनि नेतालाई आक्रमण गर्ने हो भने भारतीय चेली भनेर पुग्छ, र त्यसै भएको छैन। म तपाईँलाई भनिदिउँ, तपाईँलाई जानकारी छैन यसको ब्याकग्राउन्ड के हो। एक दिन अगाडि अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा, ठ्याक्कै जुन दिन मान्य गङ्गाजीले बोल्नु भएको छ नि, अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा यही नक्साको बारेमा छलफल भयो र मैले कुरा उठाएँ, कुनै पनि दललाई सरकारले फलाना सबुत प्रमाणको आधारमा हामी यो नक्साको प्रारूप तयार गर्न गइरहेछौँ, तपाईँहरू पनि अध्ययन गरिकन यसमा सल्लाह दिनुहोस्। किनभने यदि सरकारले राष्ट्रिय सहमति खोजेको हो भने हामी केटाकेटी छैनौँ,
होइन हामी पढे लेखेका व्यक्ति हौ हाम्रो माइन्ड छ हाम्रो रिजन छ अनि त्यो दिन चाहिँ एकजना मान्यजीले म नाम नलिउँ अलिकति तनावमा आइहाल्नुभयो क्या अनि उहाँले भन्नुभयो यो राष्ट्रियताको मामलामा चाहिँ सबैजना एक हुनुपर्नेमा यो किन फरक विचार आइरहेछ मैले पनि उहाँलाई जवाब दिएँ मेरो देशभक्तिको बारेमा तपाईँ प्रश्न नगर्नुहोस् र राष्ट्रियताकै कुरा गर्नुहुन्छ भने यदि तपाईसँग फरक मत राख्ने पनि मेरो अधिकार छ नम्बर 1 नम्बर 2 हामी चाहिँ 1816 को सन्धिबाट आएका छौँ यो पनि मैले भन्न चाहेको थिइनँ तर यदि कसैले राष्ट्रियताको पाठ सिकाउँछ भन्दाखेरि त्यस्तो कुरा बोल्ने अवस्था पनि आयो ठ्याक्कै मलाई लाग्छ यो कुरा पार्टीको वृत्तमा पुग्या छ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा पुग्या छ अनि त्यसको नेक्स्ट डे चाहिँ गंगा चौधरीजी कागजमा लेखेर पढ्नु भएको छ तपाईँ यो देशको राष्ट्रियताप्रति संवेदनशील महिला होइन म राष्ट्रियता के हो सीमाको विवाद राष्ट्रियता हो सीमाको विवाद राष्ट्रियता कुन चरणमा पुग्छ थाहा छ तपाईँ हेर्नुहोस् भारत र चीनको बीचको युद्ध तपाईँ हेर्नुहोस् भारत र पाकिस्तानको बीचको युद्ध जब सीमा विवाद लिकन अनि युद्धको अवस्था आउँछ त्यसपश्चात चाहिँ राष्ट्रियताको भावनाले अर्कै मोड लिन्छ त्यस्तो अवस्था आएको छैन भने सीमा विवाद भनेको टेक्निकल विषयवस्तु हो तर नेपालको भूभाग भारतले मिचेको मिचै छ तपाईँ एक शब्द बोल्नुहुन्न जहिले पनि भारतको पक्षमा तपाईँ बोल्नुहुन्छ म त जहिले नेपाली जनताको पक्षमा नेपाल राष्ट्रको पक्षमा बोल्नुस् म सही प्रमाणको बारेमा माग्दछु मैले भारतको पक्षमा बोल्या होइन यो फेरि प्रायोजित दुष्प्रचार हो प्रोपेगेन्डा हो अहिले त सबैले भन्न थाले सहितागिरी त भारतको लाइन अनुसार बोल्नुहुन्छ सुन्नुस् तपाईलाई भारतको गाइडलाइन छ निर्देशन छ अब यो छोड्दिनुस् यहाँको राजनीतिको कुरा गर्ने भने एमसीसी को जसले पक्ष लिइरहेछ त्यो चाहिँ अमेरिकन गाइडलाइनमा बोलिरहेछ एमसीसी को विरोधमा जो छ ऊ चाहिँ चाइनाको लाइनमा बोलिरहेछ यहाँको राजनीतिको हाम्रो संस्कारै त्यस्तै हो त्यसले त्यो कुरामा नजाउँ मेरो भावना के हो भने नेपालको अन्तर्राष्ट्रिय जगतमा यसलाई कुनै पनि मुलुकले हलुको ढंगले लिनुहुन्न तपाईको विदेश नीति खेलौना होइन जादु होइन किनभने अन्य देशसँगको सम्बन्धमा मानिसले धेरै विचार गरिकन जानुपर्छ र म प्रमाण सबूत मागिरहेको छु म अध्ययन गरिरहेको छु 1816 को सन्धिको नक्सा कुन हो 1860 मा जब ईस्ट इन्डिया कम्पनीले 4 वटा जिल्ला दिएको छ त्यसपश्चात नक्सा चेन्ज भएको छ त्यसपछि चाहिँ तपाईँ जानुस् 1925 मा चन्द्र शमशेरले त्यो बेलाको ब्रिटिश सर्वेयरसँग चाहिँ त्यो नक्सा बनाउनु भएको छ र 1927 मा त्यो नक्सा पास भएको छ त्यो नक्सा कहिलेसम्म छ म देखिरहेको छु भने मसँग जुन डेटा छ त्यो नक्सा 1963 सम्म छ 1963 मा जब भारत र चीनको युद्ध भएको छ त्यसपश्चात राजा महेन्द्रको पालामा हर्क गुरुङले बनाएको नक्सा जुन अहिलेसम्म नेपालको नक्सा छ 1963 भन्दा अघिको नक्सामा अलिकति चुच्चो छ मलाई सिध्याउन दिनुस् 63 पछिको नक्सा अहिलेको जुन नेपालको नक्सा छ त्यो हो त्यो के नेपाल त्यो नक्सा के भारतले बनाएको या सरिता गिरीले बनाएको कसले बनाएको राजा महेन्द्रको पालोको त्यो बेलामा म कहाँ थिए है सरिताजी यसबारे तपाईसँग म त्यही समय बहस गर्छु तर गंगा चौधरी र तपाईको बीचमा वाकयुद्ध चले पार्लियामेन्टमा छैन मेरो वाकयुद्ध चल्या छैन सभामुखले पोस्टर गर्ने निर्देशन पनि दिनुभएको छ तपाईहरुलाई बढी नबोल्नुस् भनेर होइन आज भन्नुभएको छ रुलिङ गर्नुभयो सभामुखले होइन म त आज आफ्नो कुरा भन्या छु म माथि कुनै यस्तो रुलिङ भएको छैन ओके अब मेरो एब्सेन्समा कसको माथि के भएको छ मलाई थाहा छैन र मैले बोल्दाखेरि पनि मलाई कुनै रुलिङ भएको छैन अब चन्दाजीलाई कुनै रुलिङ भयो होला सरी गंगाजीलाई मलाई थाहा छैन त्यसले सभामुखले त पोस्टरमा भन्नुभएको छ सदनमा रेकर्डबाट पनि हटाउनु पर्छ पनि भन्नुभएको ती शब्दहरु तपाईहरुको बीचमा द्वन्द्व भयो नि विवाद भयो नि मेरो बीचमा द्वन्द्व छैन उहाँले जुन दिन भन्नुभयो त्यो दिन म छुइन मैले नेक्स्ट डे गएर मेरो आफ्नो कुरा राखेको छु त्यो दिन गंगाजीले माननीय गंगा चौधरीले केही बोल्नु भएको छैन अनि यो यसलाई वाकयुद्ध कसरी भन्ने यो त अब संसदको जिम्मेवारी भयो हामीले हामीहरुको माग हो तपाईको माग के हो त यो रेकर्डबाट हटाउनु पर्यो अनि तपाईले भन्नुभयो नि त रेकर्डबाट हटाउनु पर्छ दादागिरी भन्नु सभामुखजीले भन्या हो सभामुखले पनि त रुलिङ गर्नुभएको छ हटाउनको लागि पहल गर्नु पर्यो भन्ने तपाईको माग हो
उहाँले आज छलफल भएको छ, म पढिरहेको छु मिडियामा, उहाँले भन्नुभएको छ यो शब्दहरूको बारेमा छानबिन गर्ने, सभामुखजीलाई कोट गरेर आएको छ। आज सायद उहाँ पत्रकारहरूसँग सायद भेटघाट थियो कि जस्तो लाग्छ। म त संसदमा आफ्नो कुरा राखिकन म चाहिँ तर फिर्ता गंगा भइहालेको चौधरीले छु। माफी माग्ने कि देशको भूगोलबारे जथाभावी बोल्ने, तपाईँले माफी माग्ने? नेपाली जनतालाई बताउनु, जनता जान्न चाहन्छन्। गंगा चौधरीले माफी माग्ने नमाग्ने त्यो उहाँको विवेकको कुरा हो। उहाँले आफ्नो गल्ती स्वीकार गर्नुपर्छ र यसमा चाहिँ संसदले दिशानिर्देश गर्नुपर्छ। म व्यक्तिगत रूपमा केही बोल्दिनँ। होइन, यो कुरा संसदले कस्तो किसिमको संसदको दिशानिर्देशन गर्नुपर्छ, सहितागिरी? यो चाहिँ अब हुन्छ नि छलफल, कार्यव्यवस्था शाखामा छलफल हुन्छ, त्यस पश्चात सभामुखजीको के निर्णय हुन्छ सबै दलको सहमतिको आधारमा हामी त्यो पर्खिरहेछौँ। यो मुद्दा अहिले सकेको छैन। सभामुखजीले त्यो दिन रुलिङ के गर्नु भएको छ भने ठिक छ, म यसबारेमा छलफल गर्छु र हामीले छलफल गर्न तपाईँले भन्नुभएको छ गंगा चौधरीले माफी माग्नुपर्छ, गल्ती गर्नुभयो, दादागिरी भन्ने शब्द प्रयोग गरेर, त्यो सही हो? दादागिरी मात्र होइन, उहाँले अर्को के भन्नु, 3-4 वटा कुरा भन्नुभएको छ। तपाईँमाथि कस्तो आरोप लगाउनुभयो गंगा चौधरीले? बुदागतमा भन्नु एक दुई तीन। मैले त्यसलाई हेट स्पिच भनेको छु। हेट स्पिच किन? जसले उत्तेजना ल्याउँछ। कसरी उत्तेजना ल्याउँछ? किनभने उहाँले 2-3 वटा कुरा भन्नुभएको छ। एउटा त भारतीय चेलीको दादागिरी, त्यो संसदीय भाषा नै होइन। ओके, म नेपालको बुहारी हो, त्यो चाहिँ उहाँले किन बोल्नु भएन? यसको मतलब भारत विरोधी राष्ट्रवाद या मधेसीलाई दमन गर्न, उसलाई बेइज्जत गर्नको लागि उहाँले भाषा प्रयोग गर्नुभयो। दोस्रो उहाँले के भन्नु, मेरो रगत नै उम्लेर आउँछ। यो चाहिँ तपाईँको हेट क्रिएट गर्ने, घृणाको भाव तपाईँप्रति घृणा छ रे गंगा चौधरीको? त्यो व्यक्त गर्न, त्यो घृणा छ भने उहाँले घरमा लुकाएर राख्दा हुन्छ, संसदमा पोख्न पाउनुहुन्न। नम्बर 2। नम्बर 3, भारतीय चेली भन्नुभयो। फेरि के भन्नुहुन्छ भने भारतको जासुस यो संसदमा छ। उहाँले सम्पूर्ण रहेको एजेन्ट संसदमा छ भने भन्नुभएको छ उहाँले। हो, भन्नुभएको छ भारतको जासुस। मैले सुने अनुसार भन्दाखेरि त अब हामी, मैले पनि भने उहाँले चीनको ओक्साहटमा बोल्नु भएको छ भन्दाखेरि, अनि यस्तै हो संसद। कोही एमसीजी को, कोही अमेरिका को जासूस, कोही भारत को जासूस, कोही चीन को जासूस, कोही पाकिस्तान को जासूस भन्दाखेरि त नेपालको संसदको गरिमा कहाँ छ? यो संसदको गरिमाको रक्षा संसदले गर्नुपर्छ र सभामुखजीको यसमा तपाईमाथि गंगा चौधरीले धेरै किसिमको गम्भीर आरोपहरू लगाउनु भएको छ हैन? अब तपाईको प्रतिक्रिया के आउँछ? म त्यसलाई आरोपको रूपमा लिएकै होइन। उहाँको केटाकेटीपन हो, उहाँ इम्याच्योर्ड हुनुहुन्छ, उहाँ अपरिपक्व हुनुहुन्छ, उहाँलाई नेपालको इतिहासको पुरा ज्ञान छैन। उहाँकै पार्टीका व्यक्ति नेता मातृकाजीले भनिसक्नुभयो, उहाँ मण्डलीय राष्ट्रवादको कुरा गर्दै हुनुहुन्छ, जुन राष्ट्रवादको खिलाफमा लड्दा लड्दै हामीले चाहिँ आज यो मुलुकमा गणतन्त्र ल्याएका छौँ, संहिता ल्याएका छौँ र त्यसको उहाँ त्यो विचारधाराको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँको शिक्षा त्रुटिपूर्ण हो। त्यसभए तपाईले जुन कुरा गर्नुभयो सरिताजी, सामाजिक सञ्जाल मार्फत सीमालाई राष्ट्रियताको विषय बनाउनु सरकारको कमजोरी र बेमानी दुवै भएको तपाईले बताउनु भयो नि त? कसरी? किनभने हाम्रो देशको सीमाना रक्षा गर्नु पर्दैन? अब सुन्नुस्, आजको दिनमा नेपालको सांसद भएर कसको हितमा बोल्नु भएको छ तपाईले पार्लियामेन्टमा? सीमा निश्चित हुनु पर्यो। नेपाल, भारत, चीन, भारत र चीनको बीचमा लगभग 3500 किलोमिटरको सीमा छ। नेपाल र भारतको बीचमा लगभग 1800 किलोमिटरको सीमा छ। धेरै ठाउँमा इन्डिया, भारत र नेपालमा त दुवै सरकारले भने अनुसार 98% चाहिँ सल्भ भइसकेको छ, 2% बाँकी छ, कालापानी र सुस्ता। भारत र चीनको बीचमा हेर्नुहुन्छ भने धेरै ठाउँमा अनिर्णित छ। ओके, यो ब्रिटिसहरूले छोडेर गएका सीमा हुन्, हतार हतारमा सबै गएको छ। तपाईको भारत र पाकिस्तानको बीचमा सीमा युद्ध भएको छ, त्यो ब्रिटिसहरूको लेगेसी हो। तपाईलाई थाहा छ जुन बेलामा जुन व्यक्तिले सीमाङ्कन गरे 3 महिनामा आइकन, जुन भारत र पाकिस्तानको सीमाङ्कन गरे 3 महिनामा आएर गरे। जब त्यस पश्चात भारत र पाकिस्तानमा एक खालको द्वन्द्व गृह युद्धको अवस्था सुरुवात भयो, त्यो मानिस, त्यो नक्साविद मरुन्जेलसम्म आफूलाई माफी गर्न सकेनन्। मैले हतार हतारमा सीमा बनाए भन्दाखेरि यो ब्रिटिस लेगेसी हो। त्यसैले अब चाहिँ सीमामा जहाँ विवाद छ सबै पक्ष सरकारले नक्सा र सबुत लिएर टेबलमा बस्नु पर्यो नि, र यो टेक्निकल विषय हो।
तर त्यसमा तपाईँले सरकारलाई साथ दिनु पर्यो नि त, प्रधानमन्त्रीलाई तपाईँले प्रशंसा गरेर अगाडि बढ्नुहोस् भनेर भन्नु पर्यो नि त सरिताजी। किन तपाईँले नेपालको प्रधानमन्त्रीको नीतिलाई अडानलाई समर्थन नगर्ने? उहाँले पार्लियामेन्टमा बोलेको कुरो तपाईँ आज स्वीकार नगर्ने, आत्मसात नगर्ने? यो लोकतन्त्र हो। मैले जुन कुरामा म सहमत छुइनँ त्यो कुरामा मैले विरोध गर्न पाउनुपर्छ। र म जुन सीमाको कुरा भनिरहेको छु यो नक्साविदले जान्ने कुरा हो। म पनि एक्सपर्ट होइन, तपाईँ पनि होइन। यदि नेपालले नयाँ नक्साको बारेमा कुरा ल्याइरहेछ भने त्यो प्रमाण सबुत त नेपालसँग हुनु पर्यो। अब म आउँदैछु अर्को कुरामा, हेर्नुहोस्। प्रमाण छ नेपाल सरकारसँग, यथेष्ट प्रमाण छ, बाहिर आइसक्यो। म भनौँ? भन्नुहोस् तपाईँ। ओके, 2054 सालमा योगी नरहरिनाथले सर्वोच्च अदालतमा मुद्दा गरेका हुन्। उहाँको देहान्त भइसक्यो। उहाँको के थियो माग भने सुगौली सन्धि अनुसारको सम्पूर्ण जग्गा नेपालले फिर्ता पाउनुपर्छ। त्यो बेलामा चाहिँ सरकारको प्रतिनिधित्व गर्नेमा सूर्यबहादुर थापाजी हुनुहुन्थ्यो, प्रधानमन्त्री कमल थापाजी हुनुहुन्थ्यो, विदेश मन्त्री। उहाँहरूले सर्वोच्च अदालतमा के जवाब लेखेर दिनु भएको छ भने 1950 को सन्धिले को आधारमा पछिल्लो सम्पूर्ण सन्धि चाहिँ अब निरस्त भइसक्यो, void भइसक्यो र त्यसले गर्दा 1950 को सन्धिको आधारमा त्यस पश्चात हामीले जुन जग्गा पाएका छौं त्यो नेपाल हो, हामीलाई चाहिँदैन। जब सरकारले त्यो भनिसके पश्चात योगी नरहरिनाथको रिट 6 वर्षको बहसपछि 2060 सालमा खारिज भयो, नम्बर 1। अब म दोस्रो कुरा के भन्छु भने नेपाल को उदय भइसके पश्चात पहिलोचोटि नेपाल संयुक्त राष्ट्र संघको सदस्य बनेको हो र संयुक्त राष्ट्र संघको सदस्य बन्नको लागि 1955 मा प्रजातान्त्रिक सरकार थियो, जुन चाहिँ तपाईको राजा त्रिभुवन हुनुहुन्थ्यो सायद 1955 मा, अनि चाहिँ मातृकाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि राणाहरूको सहभागिता थियो, सायद मोहन शमशेरजी हुनुहुन्थ्यो क्यारे हैन। त्यो 1955 को समयमा नेपालले नक्सा एउटा UN मा भेजेको छ। त युनाइटेड नेसन्सको सदस्यता लिने बेलामा नेपालको जुन नक्सा स्वीकृत भएको छ, नेपाल अन्तर्राष्ट्रिय समुदायमा त्यो नक्सा विपरीत जान सक्दैन। त्यसैले गर्दा यो राष्ट्रवादको नाममा जनतालाई भ्रमित गर्ने काम सरकारले गरिरहेछ, आफ्नो कमजोरी लुकाउनको लागि, आफ्नो असफलता लुकाउनको लागि। नभए यो कोरोना संक्रमण सुन्नु, सुगौली सन्धि अनुसार नेपालको भूभागमा छ नि, आजको दिनमा भारतले अतिक्रमण गरेको छ। सुन्नु, सुगौली सन्धि पछिको मैले सम्पूर्ण नक्सा लिपुले कालापानी नेपालको सबै प्रमाण छ, तपाईले देखाउनुहुन्छ, मसँग छ, सबै यथेष्ट हो। तपाईलाई थाहा छ 2015 सालमा निर्वाचन भयो, मतदान गरेका छन्, तर भोग चलन छैन। अहिले तपाईले राम्रोसँग हेर्नु भएको छ, जनगणना भएको छ 2000 भोग चलन 18 सालमा। यो चाहिँ तपाईको सुन्नुस्, नेपालले जग्गा छ क्या ऋषिजी, मसँग प्रमाण पनि धेरै छ, तपाईलाई म नक्सै देखाइदिन्छु, ऐतिहासिक तथ्यहरू पनि म देखाउन चाहन्छु। यदि 1816 को सन्धिको कुरा गर्ने हो भने हामी त्यो भन्दा पनि अगाडि गइकन गढवाल कुमाऊ पनि मागौँ नि भारतसँग, सहमतिमा, मित्रतामा। जब राणा प्रधानमन्त्रीको मित्रता ईस्ट इन्डिया कम्पनीसँग थियो, गदरमा 1857 को गदरमा यहाँका प्रधानमन्त्रीले सेना दिएर पठाए, मित्रवत व्यवहारमा चाहिँ 4 वटा जिल्ला पाए। 1816 को युद्धमा पनि त्यस तत्कालीन शासकहरू पराजित भएका थिए, तर मित्रवत ढङ्गले जब यहाँका नेपालका शासकहरूले भने यदि तराईको जग्गा हामीसँग हुँदैन भने हाम्रो राज कसरी चल्छ, र ब्रिटिसहरूले पनि के बुझे भने यदि यहाँ खानापिना हुँदैन भने अनि युद्ध समाप्त हुँदैन। युद्ध कहाँ हुन्छ? युद्ध कुन स्थानमा हुन्छ? जहाँ जब भित्र खाने पिने अभाव हुन्छ, कमी हुन्छ, राज्य चलाउन तर भोग चलन छैन। सुन्नुहोस्, म भनिरह मेरो कालापानीको बारेमा पोस्टरमा लेखेको छ, नेपालको भन्ने कुरा मात्र किन कालापानीसम्म नेपालको भन्ने कुरा पोस्टरमा छ, धेरै प्रमाणहरू छ, तथ्याङ्कहरू धेरै छ, आधारहरू छ, ऐतिहासिक तथ्यहरू छ। कालापानी मात्र किन? हामी त्यो भन्दा अगाडि पनि ग्रेटर हैन, आजको दिनमा हामी कालापानी र लिम्पियाधुरा र कालाको कुरा गरौँ, त्यो नेपालको भूभागमा फिर्ता गर्नुपर्छ। लिम्पियाधुरा 1860 को सन्धि पश्चात छैन। लिम्पियाधुरा नेपालको भूभाग लिम्पियाधुरा बारेमा विवाद छ।
प्रधानमन्त्रीले स्वयं भन्नुभएको छ। नेपालको प्रधानमन्त्रीले भनिसक्नुभयो लिम्पियाधुरा नेपालको, जसरी पनि फिर्ता उहाँले ल्याउनु भनेर। भन्नुभएको छ लिम्पियाधुरा मैले नेपालको नक्सामा कहिले पनि देखेको छैन। सुन्नुहोस्, अब आउनुहोस् विषय तर नयाँ सारमा नक्सा जारी आउनुहोस्। भइसक्यो नि सारमा सरकारजी, नयाँ आउनुहोस्। नक्सामा नो, नो, नो। पश्चिममा लेखिया छ लिम्पियाधुरा नेपालको भने आइसक्यो तपाईँ अब त। सारमा आउनुहोस्। यो विवादको सार के हो? विवादको सार नेपालको भारतसँग कुनै पनि चाहिँ तपाईँको म चाहिँ कन्फ्रन्टेसनको इस्यु देखिरहेको छैन। कन्फ्रन्टेसन कहाँ छ? भारत र चीनको बिचमा छ। र नेपालले अहिले जुन लिम्पियाधुरासम्म लगेको छ, तल कालापानीमा भारतको सेना 60 वर्षदेखि बसिरहेछ। त्यसले गर्दा एउटा शङ्का चाहिँ के आयो भने यो एडभान्टेज नेपालले चीनलाई दिनको लागि अहिलेको सरकार त गरिरहेको छैन, यो अप्राकृतिक रूपमा। र किन अब यसमा शङ्का गर्ने प्रश्न सम्भव छ। तपाईँ सुन्नुहोस्, प्रश्न गर्ने कालापानी ठाउँ छ। नेपालको भूभाग हामीले अरे चीनलाई बाबा, किन दिने, भारतलाई तपाईँ किन दिने? कालापानीको मात्र कुरा किन गर्दै हुनुहुन्छ? तपाईँको हिमाली क्षेत्रको 4 वटा जिल्लाको 36 हेक्टेयर जग्गा चीनले, त्यो आदर्श तपाईँसँग चीनले मिचेको यस तपाईँ नेपालको दिनुस्, तपाईँ तथ्याङ्कहरू दिनुस्। नेपालको सर्वे डिपार्टमेन्टले गरेको सर्वे अनुसार 4 वटा हिमाली जिल्ला रुकुम, हुम्ला, गोर्खा, सिन्धुपाल्चोक, यसमा चाहिँ चीनले मुचेको छ। के को लागि त्यो पनि सोध्नुहोस्। त्यो चाहिँ तर चीनसँग कुनै पनि सीमा विवाद छैन, नेपालको टुङ्गिसकेको छ। नो लिसन, तपाईँ भन्न त दिनुहोस् मलाई, बिचमा भन्न दिनुहोस् मेरो कुरा। त्यो के को लागि बनाएको छ भने तिब्बतबाट चाहिँ सीमावर्ती क्षेत्रमा सडक बनाउन। जसरी अहिले पिथौरागढबाट लिपुलेकको सडक जुन भारतले बनायो, जसमा 17 किलोमिटरमा विवाद छ कालापानी क्षेत्रको बारेमा, भारतको र नेपालको दावी छ, उहाँहरूले सल्टाउनुहुन्छ, चीनले पनि भनिसक्यो। तर मेजर इस्यु कहाँ हो भने भारत र चीन, उसले पनि आफ्नो सीमामा सडक बनाइरहेछ, भारतले पनि बनाइरहेछ। र यो अवस्थामा यदि चीनलाई एडभान्टेज दिनका लागि नेपालले कुनै प्रस्ताव ल्याएको छ भने हामी मधेसका व्यक्तिहरू, हामी नेपाल र भारतको बिचमा विशेष सम्बन्ध, मित्रवत सम्बन्धका पक्षधर छौँ। हामी चाहिँ भारत र नेपालको बिचमा कहिले पनि युद्ध होस् हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसले गर्दा वार्ताबाट यो समस्याको समाधान हुनुपर्छ। त्यो हो होइन, वार्ताद्वारा हुनुपर्छ। तपाईँ तर वार्ताबाट नेपालको लिनु। भूभाग त फिर्ता गर्नु पर्यो, भारत तयार हुनु पर्यो, कालापानीबाट भारतीय सेना फिर्ता हुनु परेन। त्यो त टेबलमा बसेर कुरा गर्नु सत्यजीत, पर्यो तपाईँ नि त्यसो त। भन्न सक्नुहुन्छ आज? ल अब सुन्नु, लिम्पियाधुरा नेपालको भूभाग हो भने तपाईँ भन्न सक्नुहुन्छ? ल अब सुन्नु, नेपाली जनताले भनेका छन्, हामीसँग यथेष्ट प्रमाण छ, ल अब सुन्नुहोस् मेरो कुरा। कागजात सबै छ, मलाई बोल्न दिनुहुन्छ? लाल पूर्जाहरू, ल मलाई बोल्न दिनुहुन्छ? तिरेको सबै छ सरिताजी। बोल्न दिनुहुन्छ कालापानीको बारेमा? बोल्नुस्। ओके। 1962 को युद्धमा कालापानी लगायत 17-18 वटा ठाउँमा भारतीय सेना छ। ओके, सबै हट्यो, कालापानीमा हटेन। किन? नम्बर 1 किन? त्यो बेलामा राजा महेन्द्रले भारतलाई मात्र सहयोग गरेका होइनन्। 1950 को ट्रिटी छ भारत र नेपालको बिचमा। राजा महेन्द्रले नेपालको सुरक्षाका लागि पनि सेना बिच बसाएका हुन्। किनभने 1959 मा चीनले तिब्बतको कब्जा गरेको छ। अनि के राजा महेन्द्रलाई नेपाल जोगाउनु परेन? नम्बर 1। नम्बर 2, अब आउँदैछु दोस्रो कुरामा। अब यहाँ एउटा तर्क के आउँछ भने होइन, कालापानीमा त त्यतिकै बस्न दिया छ राजा महेन्द्रले, अनि त्यसैले गर्दा राजा महेन्द्रले त्यो सेना हट्नु पर्यो। अब म लास्ट पोइन्टमा आउँछु। त्यही हर्क गुरुङको रिपोर्ट, हर्क गुरुङको जुन नक्सा छ हिमाल पत्रिकाको टोनी हेगन फाउन्डेसनको लागि 1963 को अगाडिको नक्सामा अलिकति चुच्चो देखाएको छ। ओके, तर 1963 को पछिको नक्सामा त्यो छैन। अब यहाँ प्रश्न के उठ्छ भने, मेरो प्रश्न हो, यदि राजा महेन्द्रले त्यत्तिकै बस्न दिएका थिए भने हर्क गुरुङ, जो कि राजा महेन्द्रका त्यति नजिकका व्यक्ति थिए, अत्यन्त विश्वासपात्र थिए, उनले चाहिँ नक्सामा किन परिवर्तन गरे? त्यसले नक्सा परिवर्तन किन भयो त्यसको बारेमा सुन्नुहोस्। अब अर्को कुरामा म आउँदैछु। अहिले मलाई होइन सरिताजी, नो नो लिसन, तपाईले आज नेपाली जनतालाई छ नि सही कुरा बताउनु पर्छ। यस, तपाई राष्ट्रवादी नेत्री बन्नुस्, राष्ट्रघाती महिला नबन्नुस्। मेरो आग्रह छ तपाईलाई। तपाई फेरि शब्दमा नजानुस्, तथ्यमा आउनुस्। यो राष्ट्रवादी राष्ट्रघाती मलाई यसले केही फरक पर्दैन। म सत्य तथ्यमा जान्छु। र त्यो जुन म हर्क गुरुङको नक्साको कुरा गरिरहेको छु,
1961 मा चाहिँ तपाईको राजा महेन्द्र चीन पनि जानु भएको छ। 1961 मा राजा महेन्द्र चीनको बीचमा सीमा सम्बन्धी सन्धि भएको छ र 1963 भन्दा अघिको नक्सामा हेर्नुहुन्छ भने उत्तरी भागमा पनि नेपालका धेरै भाग जुन पहिला थिए 1963 को नक्सामा छैन। यसको मतलब राजा महेन्द्रले के कारणले होला मलाई थाहा छैन, त म नक्सा हेरिरहेको छु, चीनलाई पनि जग्गा त छोडेका हुन्, नक्साले बोल्दैछ। भाई को उतर रहती मैं रत्नागिरी मुर्दाबाद मुर्दाबाद रत्नागिरी मुर्दाबाद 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 रत्नागिरी मुर्दाबाद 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 देशद्रोही मुर्दाबाद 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 भारतीय विस्तारवाद मुर्दाबाद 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 भारतीय विस्तारवाद मुर्दाबाद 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 रत्नागिरी मुर्दाबाद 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 नेपाली जनता जिन्दाबाद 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 नेपाली जनता जिन्दाबाद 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 रत्नागिरी मुर्दाबाद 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 रत्नागिरी मुर्दाबाद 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 भारतीय विस्तारवाद मुर्दाबाद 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 भारतीय विस्तारवाद मुर्दाबाद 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 भारतीय विस्तारवाद मुर्दाबाद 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 रत्नागिरी मुर्दाबाद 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 रत्नागिरी मुर्दाबाद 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 राष्ट्रवादी जनता जिन्दाबाद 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 राष्ट्रवादी जनता जिन्दाबाद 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 रत्नागिरी मुर्दाबाद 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 देशद्रोही सरिता मुर्दाबाद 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 सरितागिरी देश छोड देश छोड देश छोड देश छोड देश छोड देश छोड सरितागिरी देश छोड देश छोड देश छोड सरितागिरी मुर्दाबाद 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 सरितागिरी मुर्दाबाद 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 भाषा बोल्दै सरितागिरी देश छोड देश छोड देश छोड यो कालो झण्डा काट्दै सबै साथीहरु काट्दिउँला सरितागिरी मुर्दाबाद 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 सरितागिरी मुर्दाबाद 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 गाडिएको छ यहाँ हामीले देशद्रोही सरितागिरीको घरमा आएर हामीले कालो झण्डा गाडेको हिन्दी भाषामा पुनः स्वागत छ। धन्यवाद, नमस्कार। आज मात्र भर्खरै केही समय अगाडि मात्र तपाईहरुले जनता समाजवादी पार्टीको सांसद सरिता गिरीको घरमा झण्डा गाडेर आउनु भएको छ। तपाईहरु कति सफल हुनुभयो, कति असफल हुनुभयो? हामी एकदमै सफल भएका छौं। राष्ट्रवादीहरू, युवाहरू जो यो देशलाई माया गर्छौं, जो नेपालको सार्वभौमसत्ता र अखण्डतालाई माया गर्छौं र जो नेपालको वीर पुर्खाहरूलाई माया गर्छौं, त्यो सबैको यो जित भएको छ। र नेपाल लिपु लेख लिम्पिया दुरा र कालापानी नेपालको हो भन्ने कुनै पनि प्रमाण छैन र म हो भन्न सक्दिनँ। र नेपाली भाषामा छाडेर हिन्दी भाषा चाहिँ नेपालमा प्रयोग गर्नुपर्छ भन्ने नस्लवादी चिन्तन पालेकी सरिता गिरी जस्ता हरेक यो देशका घातकहरू, यो देशका भाइरसहरू र यो देशका कोरोना भाइरसहरूको घरमा झण्डा मात्रै होइन,
तिनीहरूलाई घरभित्रबाट थुतेर भारततिर चाह्यो भने अमेरिकातिर लखेटिनेछ र यो मानेमा हामी सफल भएका छौँ। यो सन्देश तपाईँको मिडिया मार्फत पुगाइदिनु ती हरेक राष्ट्रद्रोहीहरू जो अब एमसीसी पारित गर्न खोज्नेछन्, जो लिपुलेख लिम्पिया दुरा र कालापानी बोस्नेछन्, जो नेपालको सार्वभौम सत्ता र अखण्डतामाथि प्रहार गर्नेछन्, ती हरेकलाई छानी छानी एक एक गरी चुनी चुनी, चाहे ती समाजवादीका नेता हुन्, चाहे ती कंग्रेसका नेता हुन्, चाहे ती एमालेका नेता हुन्, चाहे ती कोही अरू युवाहरू हुन्, हामी लखेट्नेछौँ। जस्तो तपाईँहरूले आज मात्र जुन झण्डा गाड्नुभयो यसको अर्थ चाहिँ के हो? यसको अर्थ के हो भने सरिता गिरीलाई अब सार्वजनिक ठाउँमा जता देख्यो त्यसले कालो मुसो दलिन्छ, जुत्ता हानिन्छ, लखेटिन्छ। सामाजिक बहिष्कार नेपाली समाजले सरिता गिरीलाई बहिष्कार गर्छ। जस्तो आज जुन संविधानमा संशोधन भन्नेको त्यो बुझा थियो उहाँले चाहिँ फिर्ता गर्नुपर्छ भनेर भन्नुभएको थियो, त्यो चाहिँ त्रुटिपूर्ण छ, प्रमाण छैन भन्नुभएको थियो। फेरि अहिले चाहिँ यो सरिता गिरी भन्ने कोही मान्छे हो? यो यसलाई लाज छैन? यसलाई लात्ताले हिर्काउनुपर्छ, देश निकाला गर्नुपर्छ। नेपालमा काम छैन यसको। सरिता गिरी आज तिमी लुकेर बाँचेकी छौ, तिमीलाई चाहिँ खुलेआम थुतेर प्रहार गरिनेछ। यो कुरा ध्यान राख सरिता गिरी। तपाईँहरूको जुन झण्डा गाड्नुभयो यस्तो चाहिँ अर्थविहीन भयो भन्नु? अर्थविहीन कसरी भयो? कालो झण्डा एउटा नेताको घरमा गाडिनु अर्थविहीन हुन्छ? अर्थविहीन कुरा हो यो? राष्ट्रद्रोही अभिव्यक्ति दिने, देशद्रोही अभिव्यक्ति दिने, लिपुलेख लिम्पिया दुरा र कालापानी नेपालको हो भन्ने प्रमाण छैन भन्ने, अनि संसदभित्र चाहिँ जे पायो त्यही बोल्ने, अनि यो पनि तरिका हुन्छ? यो पनि सिस्टम हुन्छ? हर कोही जो नेपाललाई माया गर्दैन, हर कोही जो नेपालमाथि प्रहार गर्छ, ती हरेकलाई छानी छानी एक एक गरी लखेटिनेछ। यो कुरा तपाईँले ध्यान दिँदा हुन्छ। नगेन्द्रजीलाई एउटा प्रश्न गर्न चाहे, जस्तो यहाँहरूले आज त देखियो प्रष्ट गर यो टिम तपाईँहरूको एउटा युवा टिम उत्साहपूर्वक सरिता गिरीको घर गरी, अब नेक्स्ट कदम के हुन्छ? मलाई कालो मोसो दल्ने भन्नुभयो उहाँले, यसलाई कसरी लानुहुन्छ? अझ परिभाषित गर्नु न। अब भन्यो भने हामी फरक फरक बाटोमा हिँडिरहेका थियौँ। अहिले देशको सवाल उठ्दाखेरि म भन्न चाहन्छु, जुन हेमराजजीको राजनीतिक पृष्ठभूमि हेर्यो भने फरक बाटो थियो, मेरो फरक बाटो छ। अहिले देश बचाउने अभियानमा जो मातृभूमिमाथि बलात्कार गर्छ, जो मातृभूमिलाई गाली गर्छ, त्यो अभियानमा राष्ट्रवादी साथीहरू एक भएका छौँ। यो पहिलो ठूलो कुरा हो। हामीले सम्पूर्ण नेपाली जनताहरूलाई एउटा मार्गचित्र खडा गरेका छौँ। देशको सवालमा हामी एक ढिक्का भएर, युवाहरू एक ढिक्का भएर अगाडि बढेका छौँ र यो कदम सरिता गिरीको घर मात्र होइन, अब शेरबहादुर देउवाको घर पनि घेरिन्छ। तमाम एमसीसी पारित गर्नुपर्छ भने राष्ट्रद्रोहीप्रति हामी त्यसको नेताहरूको घर घेर्छौँ, त्यसको नेताहरूले घरबाट थुतेर हामी लखाट्ने प्रयत्न गर्छौँ। तपाईँहरूको साथ र सहयोग पायो भने, आम नेपाली जनताको हामीले साथ पायो भने, हामीले वादको कुरा गरेका छैनौँ। यहाँ को गणतन्त्रवादी, को राजावादी? यो वाद भनेको नेपालवाद हो। यो वाद भनेको नेपाल आमा धरतीको वाद हो। पहिले नेपाल आमालाई बचाउनको निमित्त जसरी हेमराजजीले हामीलाई साथ दिनुभएको छ, जसरी हेमराजजीले हामीले साथ दिनुभएको छ, हामीले एउटा सन्देश दिएका छौँ राष्ट्रवादी साथीहरूलाई एक ढिकाउनको निमित्त। अब पूर्ण रूपमा आन्दोलन घोषणा गरेका छौँ। आजको दिनबाट संयुक्त आन्दोलन जो देशप्रति माया गर्ने राष्ट्रवादी युवाहरूलाई हामीले आह्वान गरेका छौँ। यो आह्वानलाई तपाईँले सानो नथोच्नु, सानो सोच्नुवाला होइन। अब देशको राष्ट्रद्रोहीप्रति अब हामी जाइ लाग्ने बेला भइसकेको छ। तसर्थ सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एक ढिकाउन पर्छ। जुनसुकै पार्टी भए तापनि अहिले देश जोगाउनको निमित्त हाम्रो आह्वानलाई स्वीकारेर हामीप्रति हामीलाई साथ दिनुहोस्, एक पटक साथ दिनुहोस्। हामी नेपाल आमालाई बचाउँछौँ अनि मात्र वादको कुरा गर्छौँ भनेर यहाँहरूको मार्फत सन्देश पुर्याउन चाहन्छु आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई। मुनाजीसँग एउटा प्रश्न, जस्तो सरिता गिरी एउटा लेडिज, तपाईँ पनि एउटा लेडिज, तपाईँ राष्ट्रको लागि हुनुहुन्छ, उनी राष्ट्रघातको विखण्डनको वादको सिद्धान्तमा अगाडि हुनुहुन्छ। के लाग्छ यहाँलाई आजको कदम पछाडि सरिता गिरी सोचेर माफी माग्ने अवस्था अथवा उनी ओके व्हाट आई हेभ डन गल्ती भयो भन्नेतिर लाग्नुहुन्छ? सरिता गिरी एक नेपालका बलात्कारी महिला बलात्कारी हुन्। हाम्रो नेपाललाई यिनले बलात्कार गरेकी छिन्। देशलाई बलात्कार गर्नलाई हामी कहिले पनि माफी दिनेवाला छैनौँ। उनी हाम्रो माफीको काबिल छैनन्। उनले हामी माफी कहिले दिँदैनौँ। उनी जस्तो देशद्रोही यहाँबाट हामी चाहिँ देशै निकाला गर्दैछौँ सरिता गिरीलाई। उनीलाई हामी जहाँ भेटौँ तिनै कालो मोसो दल्छौँ। जहाँ भेटौँ हामी तिनै यिनलाई कस्तो कारवाही गर्नुपर्छ, हामी हाम्रो बलले हुन्छ कि बुद्धिले हुन्छ कि यिनलाई हामी जहाँ भेटौँ तिनै बोला हामी तिनै यिनलाई यी बलात्कारी हुन्। सरिता गिरी देशलाई बलात्कार गरेको मागमा पनि अलिक निश्चित गर्नु, जस्तो यिनले सुध्रिँदा माफी दिने अथवा सुध्रिउन् या नसुध्रिनु मतलब छैन, यिनी देश निकाला हुनुपर्छ, संसदबाट निकालिनुपर्छ। संसदबाट यिनी जरुर निकाल्नुपर्छ। निकालिँदैन भने हामी ढुङ्गा मुढा गरेर हामी जे गरेर पनि उनलाई निकाल्छौँ हामी संसदबाट। हामी यदि हामी नारी हामी पुरुष सबैजना उठ्यौँ भने हामीलाई कसैले पनि केही गर्न सक्दैन। जस्तै आज हामीले सरिता गिरीको घरमा कालो झण्डा गाड्यौँ, हामी कति नै थियौँ, यति थियौँ। यतिले त हामी हाम्रो
केपीको घरमा गाड्छौँ हामी जहाँ पनि गर्दैछौँ किनकि हामीलाई नेपाल बचाउनु छ हामीलाई नेपाल बचाउनु छ हामी नेपाल आउनको लागि हामी जहिले पनि प्रचण्डको घरमा गाड्छौँ शेरबहादुरको घरमा गाड्छौँ हामी अगाडि बढ्नेछौँ सरितागिरीको घरमा मात्र होइन गाड्छौँ कालो झन्डा गाड्छौँ योभन्दा अगाडि विष्णु पौडेलको पनि घर घेरेको थियो होइन 100 ग्रुपले त्यसै गरी आज फेरि पनि यो प्रधानमन्त्रीलाई पनि कालो मोसो दर्छौँ बलात्कारी सरिता गिरी मुर्दाबाद सरिता गिरी मात्र होइन सरिता गिरी जस्ता देशद्रोही अरू सम्पूर्णलाई हामी घर घेर्नेछौँ भोलिको दिनदेखि नै सशक्त आन्दोलन 77 जिल्लाबाट चाहिँ सुरु हुन्छ भन्ने तपाईँहरूको मिडिया मार्फत हामी सन्देश दिन चाहन्छौँ